नमस्कार वेलकम टु माई च्यानल मेघनाथ भण्डारी च्यानलमा तपाईँहरूलाई स्वागत छ। दिनदिनै नयाँ र ताजा नयाँ अपडेटको साथ म दिनेछु जुन टेक्निकल स्टफ हजुरहरूलाई बहुत हेल्पफुल हुनेछ। त्यस्तो चिजहरू म ल्याउने छु। हरेक भिडियोमा म हजुरहरूलाई मैले जानेको जुन चिज हो अलिकति इन्फर्मेसन्स भए पनि तपाईँलाई बहुत इम्पोर्टेन्ट चिज मैले देखाउन गइरहेको छु गाइज। त्यो जानुभन्दा अगाडि यदि तपाईँलाई लाग्छ कि मैले एकदमै युजफुल इन्फर्मेसन्स तपाईँहरूलाई पास गरेको छु, त्यसबापत तपाईँहरूले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ मेरो च्यानल मेघनाथ भण्डारी च्यानलमा। सो गाइस, आज हामी कुरा गर्न गइरहेका छौँ पेपालको बारेमा। पेपाल एक्चुअली के हो त? पेपाल भनेको एक्चुअली के हो, यसले के गर्छ र यसका मेनी फाइदाहरू, डिफ्रेन्ट फाइदाहरू छन्, धेरै फाइदाहरू छन् जुन अहिले अनलाइन ट्रेडिङमा आएको चिजहरू। त्यो फाइदाहरू तपाईँहरूले पेपालद्वारा लिन सक्नुहुनेछ गाइस। पेपाल को बारेमा मैले जुन जानेको छु त्यो इच डिटेल मैले तपाईँहरूलाई दिनेछु। त्यस अन्तर्गत तपाईँहरूले हेर्न सक्नुहुनेछ गाइस। सो लागौँ। सो पेपाल भनेको के हो? एक्चुअली पेपाल भनेको एउटा यस्तो मिडियम हो जहाँ चाहिँ तपाईँहरूले आफ्नो ब्याङ्क लिङ्क गरेर तपाईँहरूले पैसा अर्निङ गर्न सक्नुहुनेछ। यदि कुनै अनलाइन जब गर्न सक्नुहुनेछ है, कुनै पनि अनलाइन जब गरिसकेपछि तपाईँलाई चाहिने भनेको एउटा मिडियम हो है। फर एक्जाम्पल तपाईँहरूलाई पैसा लिनको लागि जस्तो काम गर्नुहुन्छ, काम गरेर भएपछि पैसा चाहियो। अनलाइन जबमा पैसा चाहिन्छ है। पैसा चाहिँदाखेरि के गर्नुपर्छ त भन्दाखेरि तपाईँसँग एउटा इन्टरनेसनल पेमेन्ट जुन हुन्छ, नर्मली पेपालले 2 देखि 3 दिनसम्म लाग्छ है पेपाल एकाउन्ट युज गर्नको लागि। आई मिन पेपाल ब्यालेन्स यो जुन 0 देखाइरहेको छ, यो ब्यालेन्सबाट सिधै तपाईँकोमा आउनलाई चाहिँ कति लाग्छ भन्दाखेरि सिधै तपाईँलाई यसमा आउन चाहिँ 2 देखि 3 दिनसम्म लाग्छ है गाइस। त यो मेरो इन्फर्मेसन्स हो, मेरो डिटेल्स हो मेघनाथ भण्डारी है। अब तपाईँहरूलाई म पुरा डिटेल दिनेछु यसमा के हो, कसरी गर्ने, कसरी सेटअप गर्ने, यसको फाइदाहरू भन्ने अन्तर्गत तपाईँहरूलाई मैले एउटा इक्जाम्पल दिन गइरहेको छु। जस्तो एउटा वेबसाइट छ enrollapp.com। यो enrollapp.com भनेको एउटा यस्तो हो जहाँ चाहिँ टेक्स्ट वेबसाइट टेस्ट गरेर तपाईँहरूले पोइन्ट्स देखेर पैसा पाउन सक्नुहुनेछ गाइस। सो यहाँ देख्न सक्नुहुनेछ कि तपाईँले पैसा अनलाइन पैसा कसरी अर्निङ गर्ने त यो पोइन्ट्सको आधारमा हुन्छ। टेस्ट हिस्ट्री गरेर देखाउँछु है। टेस्ट अहिलेलाई मैलेलाई केही पनि छैन, तर फिनान्सियल्समा गएर के हुन्छ त, अहिले मेरो ब्यालेन्स केही पनि छैन होइन, तर पे आउट डेट भनेको 11 अगस्त हो। 11 अगस्तसम्म मेरो केही ट्रान्ज्याक्सन्स भए मैले चाहिँ यहाँ पाउनेछु। पे आउट भनेको मिनिमम वेज भनेको 1.1बाट हुनुपर्नेछ। यसरी नै डिफ्रेन्ट मिडियमहरू छन् जुन मिडियमद्वारा तपाईँहरूले पैसा, आफ्नो पैसा लिन सक्नुहुनेछ है। जब तपाईँको $1 भन्दा माथि हुन्छ तब तपाईँहरूलाई सिधा यहाँबाट सिधा मैले मेरो एट्याच गरेको छु, मेरो जस्तो पेपाल एकाउन्ट एट्याच गरेको छु यहाँ enroll.app मा। मेघनाथ भण्डारी क्रिएट माई एड, एक सेकेन्ड है, तपाईँहरूलाई मैले यहाँ देखाउँछु पर्सनल्स प्रोफाइल है। सो मैले यहाँ दिएको छु मेरो डिटेलहरू, पेपालको एनुअल इन्कम, पेपाल एकाउन्ट जे होस्, यहाँ पेपाल इमेल छ। यो इमेल एड्रेसमा चाहिँ पेपाल राखिसकेपछि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुनेछ त भन्दा तपाईँहरूले आफ्नो यो एकाउन्ट जुन छ यसमा आउनेछ। यसमा आइसकेपछि तपाईँहरूले लिन सक्नुहुनेछ क्या। यहाँ पैसा आउँछ, पैसा आइसकेपछि लिङ्क हुन्छ, लिङ्क गरिसकेपछि तपाईँहरूले यहाँ गर्न सक्नुहुन्छ। सो गाइस, पेपालको पैसा कसरी सेन्ड गर्ने त? पेपालमा मनी भन्ने अप्सन हुन्छ है। यदि तपाईँहरूलाई पैसा पठाउनु छ भने कुनै पनि माध्यममा सेन्ड अर रिक्वेस्टमा जाने,
सेन्ड अ रिक्वेस्टमा गइसकेपछि तपाईहरुले पठाउनु पर्यो भने सेन्ड गर्ने उसको मोबाइल नम्बर उसको इमेल एड्रेस या नाममा अनि रिक्वेस्ट गर्नु छ भने तपाईले पैसा दिनु छ भने रिक्वेस्ट गरेपछि उनीहरुले एक्सेप्ट गरेपछि यो चीजहरु हुन्छ है गाइस यो भयो पेपालको कुरा र यदि तपाईहरुले अहिलेको ट्रेन्डिङमा जुन अनलाइन वर्क गरेर काम गरेर सिक्न चाहनुहुन्छ र पैसा धेरै अर्न गर्न चाहनुहुन्छ भने एउटा माध्यम भनेको के हो भन्दा पेपाल एकाउन्ट सेटअप गर्ने अहिले प्रेजेन्टली तपाईहरुले नेपालबाट गर्न सक्नु हुँदैन तपाईहरुको साथीहरुद्वारा लिएर पेपाल एकाउन्ट लिएर या बनाएर तपाईहरुले त्यो सेटअप गरेर भ्यालिड सेटअप गरेर तपाईहरु काम सुरु गर्न सक्नुहुनेछ र पैसा धेरै कमाउन सक्नुहुनेछ गाइस यति नै हो आजको लागि पेपाल एकाउन्टमा कसरी सेटअप गर्ने के हो पेपाल एकाउन्ट भनेको मान्छेहरुले पेपाल पेपाल भनिरहेका छन् के हो यसको बारेमा पुरा डिटेल दिन्छु यसको डिटेलमा जब मेरो पैसा आउनेछ पैसा आउनेवाला छ जुन आउनेछ आइसकेपछि म तपाईहरुलाई पुरा इन्फर्मेसन्स दिनेछु गाइस सो आजको डिटेल भिडियोमा यही नै हुनेछ यदि तपाईहरुलाई लाग्छ कि अरु केही कुराहरु जान्न चाहिएको छ तपाईहरुले मलाई इमेल पनि गर्न सक्नुहुनेछ या आइदर तपाईहरुले सिधै मलाई यहाँबाट कमेन्ट गर्न सक्नुहुनेछ र रिच आउट गर्न सक्नुहुनेछ गाइस सो थ्यांक यू सो मच